नमस्ते सबैलाई, हजुर स्वागत छ इन्भेस्टर मनी च्यानलमा। आज हामी तपाईँहरूलाई रु जलविद्युतले निष्कासन गर्न लागेको आइपिओको बारेमा केही जानकारी गराउन गइरहेको छौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनमा पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। रुरु जलविद्युत परियोजना लिमिटेडले फागुन 7 गतेबाट साधारण सेयर निष्कासन गर्ने भएको छ। रुरु जलविद्युत परियोजना लिमिटेडले 4,07,70,500 रुपियाँ बराबरको 4,07,705 कित्ता साधारण सेयर निष्कासन गर्न लागेको। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्र गुल्मी जिल्लाका बासिन्दाहरूको लागि आउँदो फागुन 7 गतेबाट आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि 100 रुपियाँ अङ्कित दरका कुल 4,07,705 किता आइपिओ निष्कासन गर्नेछ भने उक्त आइपिओमा लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 4 लाख कितासम्म आवेदन दिन सक्नेछन्। आइपिओमा छिटोमा फागुन 21 गते र ढिलामा चैत 8 गते आवेदन दिन पाइनेछ। नेपाल धितपत्र बोर्डले गत माघ 21 गते रुरु जलविद्युत परियोजना लिमिटेडलाई कुल 8,15,41,100 रुपियाँको आइपिओ निष्कासन गर्न अनुमति दिएको थियो। त्यसमध्ये पहिलो चरणमा स्थानीय आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि 4,07,70,500 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको। उक्त आइपिओको बिक्री प्रबन्धनको लागि एनआइबी क्यापिटल लिमिटेडलाई तोकिएको छ। हस्त आजलाई यति नै। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।